Radio Veri FM Radio Veri FM Radio Veri FM Antana Bethuplu Cha Rexi Dui Thuplu 7 MHz कर्णाली प्रदेशसभाको दोस्रो कार्यकालको पहिलो अधिवेशन अन्ते प्रदेशसभा गठन भएको तीन महिनापछि चारवटा विषयगत समिति गठन कर्णालीका चालिस प्रतिशत विद्यालयमा शिक्षक दरबन्दी सुन्ने एकजना शिक्षकले सत्तरी जनासम्म विद्यार्थी हेर्नुपर्ने बाध्यता सुडानमा सेना र अर्धसैनिक बलबीचको लडाईले दुई साता नाग्यो धुन्दले पूर्वी अफ्रिका क्षेत्रलाई नै मानवीय सङ्कटमा धकेल्न सक्ने राजसंघको चिन्ता र नेपालले आज एसएससी प्रिमियर कपको फाइनलमा को सामना गर्ने एसिया कप छन हुँदै इतिहास रच्ने अवसर हिमाल पहाड तराई कोही छैनन् पराई बिहान साढे छ बजेको भेरी खबरबाट डिलु रावत र मधुबन बिसीको नमस्कार तपाईँ हामीलाई रेडियो भेरी डट कम डट एनपी को साथै हाम्रो पात्रो मोबाइल एप्लिकेसनबाट पनि सुनिरहनु भएको छ अब खबर विस्तारमा कर्णाली प्रदेशसभाको दोस्रो कार्यकालको पहिलो अधिवेशन अन्त्य भएको छ हिजो बसेको पहिलो अधिवेशनको अन्तिम बैठकमा सभामुख नन्दा गुरुङले अधिवेशन अन्त्य भएको बताउनु भएको हो पहिलो अधिवेशनको प्रथम बैठक गत पुज अठार गते बसेको थियो त्यसता पन्ध्रवटा बैठक बसेको छ पहिलो अधिवेशनले सभामुख र उपसभामुखको निर्वाचन कार्य व्यवस्था परामर्श समिति गठन विषयगत समितिको गठन लगायतका कार्यहरू सम्पन्न गरेको छ हिउँदे अधिवेशनको रूपमा रहेको यो अधिवेशन विधेयक अधिवेशन पनि हो यो अधिवेशनमा कानुन निर्माणको काम भने शून्य रहेको छ हालसम्म दुईवटा विधेयक मात्र प्रदेशसभामा टेबल भएका छन् कर्णाली प्रदेश खेलकुद विकास ऐन दुई हजार छ संशोधन गर्न बनेको विधेयक र कर्णाली प्रदेश प्रशिक्षण प्रतिष्ठान विधेयक टेबल भएका हुन् यी विधेयकलाई सामान्य छलफलपछि विषयगत समितिमा पठाइएको छ अधिवेशनको अधिवेशन अधिकांश समय प्रदेशसभा बिजनेस विहीन भयो भने राष्ट्रिय राजनीतिमा आएको फेरबदलको प्रभाव पनि कर्णाली प्रदेशसभामा पर्यो जसका कारण पहिलो अधिवेशनमा मुख्यमन्त्री राजकुमार शर्माले तीन पटकसम्म विश्वासको मत लिनुभयो यसैबीच प्रदेशसभाका विषयगत समितिहरू गठन गरिएको छ सभा गठन भएको तीन महिनापछि चारवटा विषयगत समिति गठन गरिएको हो प्रदेशसभाको दोस्रो कार्यकालको अन्तिम बैठकमा सभामुख नन्दा गुरुङले विषयगत समिति गठन भएको बताउनुभयो प्रदेशसभामा प्रदेश मामिला समिति सार्वजनिक लेखा समिति अर्थ तथा प्राकृतिक स्रोत समिति र सामाजिक विकास समिति रहेका छन् प्रदेश मामिला समितिमा कल्याणी खड्का जानकी सिंह टेकराज पसाई दक्षिणा साई पूर्णबहादुर खत्री महेन्द्र खेसी रणसिंह परिया र सुरेश अधिकारी सदस्य रहनु भएको छ यसै सार्वजनिक लेखा समितिमा जितबहादुर मल्ल जीवनबहादुर साई तुलसा मल्ल देवबहादुर शाही लक्ष्मी सुनार विन्दमान विष्ट र सन्तोषी शाही रहनु भएको छ भने अर्थ तथा प्राकृतिक स्रोत समितिमा दुर्गाबहादुर रावत बलिमाया बुढा विजय बुढा बीरबहादुर शाही विनोद कुमार शाह शेरबहादुर बुढा र हिक्मतबहादुर विष्ट रहनु भएको छ यसै सामाजिक विकास समितिमा इन्द्रा इन्द्राकुमारी साही कलबहादुर हमाल गौमता बिक घनश्याम भण्डारी जुकमिती लामा कार्की मिलन खड्का रोखा यमलाल कडेल र राजीव विक्रम शाह रहनु भएको छ

सामाजिक सुरक्षा मर्यादित श्रम श्रमको सम्मान राष्ट्रको अभियान भन्ने मूल नारासहित आज एक सय चौतिसौँ अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदैछ सरकारी निकाय तथा ट्रेड युनियनले विभिन्न प्रचारात्मक कार्यक्रम गरी दिवस मनाउँदैछन् ट्रेड युनियनले औपचारिक क्षेत्रमा काम गर्ने श्रमिकको न्यूनतम ज्याला बढाउन आर्थिक मन्दीका नाममा तलब रोक्ने काम बन्द गराउन माग गर्दै आएका छन् ट्रेड युनियनको चरको दबावपछि सरकारले पनि श्रमिकको न्यूनतम ज्याला बढाउने तयारी गरेको छ उद्योगी समेतको सहमतिमा दुई महिनाभित्रै तलब बढाउने जनाइएको छ भने अहिले श्रमिकको न्यूनतम ज्याला भत्तासहित पन्ध्र हजार रुपियाँ रहेको छ राष्ट्रिय जनगणना दुई हजार अठहत्तरले एक करोड दस लाख अडतिस हजार मानिस कुनै न कुनै किसिमको रोजगारमा संलग्न रहेको देखाएको छ यसमध्ये कृषि वन र माछा पालनमा पचास प्रतिशत सामान्य वा प्राथमिक पेसामा तेइस प्रतिशत र सेवा तथा वस्तु बिक्रीमा करिब छ प्रतिशत संलग्न रहेका छन् सन। सन् अठार सय छ्यालिस मे एकमा अमेरिकाको सिगागोमा आठ घन्टा काम आठ घन्टा आराम र आठ घन्टा मनोरञ्जनको माग गर्दै मजदुरले गरेको आन्दोलन सफल भएको स्मरणमा विश्वभर मजदुर दिवस मनाउने गरिन्छ सत्र शताब्दीमा भएको संघर्षले मजदुरको यो अधिकार प्राप्त गरेका थिए नेपालमा विराटनगरमा दुई हजार सात सालमा मजदुर आन्दोलनसँगै यो दिवस मनाउन थालिएको हो दुई हजार चौसठी सालदेखि अन्तर्राष्ट्रिय मजदुर दिवसको दिन सरकारले आधिकारिक रूपमा सार्वजनिक विधा दिन थालेको थियो कर्णालीका चालिस प्रतिशत विद्यालयमा शिक्षक दरबन्दी शून्य रहेको पाइएको छ तिन हजार चौतिस सामुदायिक विद्यालय मध्ये बाह्र सय सरकारी शिक्षकको एउटा पनि दरबन्दी नभएको बताइएको छ एउटा शिक्षकले बढीमा पैँतालिस विद्यार्थी हेर्नुपर्ने सरकारी मापदण्ड विपरीत एक शिक्षकको जिम्मामा सत्तरी जनासम्म हेर्नुपर्ने बाध्यता रहेको छ लाख सडसठी हजार सात सय अडचालिस विद्यार्थीका लागि तिन हजार तिन चौतिस सामुदायिक विद्यालय रहेका छन् विद्यालयमा राहत स्थानीय र निजी स्रोतबाट चलेका छन् भने सरकारले कर्णालीसहित सिङ्गो देशलाई साक्षर शिक्षित र समृद्ध बनाउने नीति तथा कार्यक्रम दोहोऱ्याउँदै आएको छ विद्यालयतर्फ आधारभूत तहमा चार र माध्यमिक तहमा एक लाख सडतिस हजार नौ सय सोह्र विद्यार्थी रहेका छन् मध्ये नदोर्याई कक्षा एकदेखि पाँचसम्म जाने विद्यार्थी बालबालिकाको सङ्ख्या उनन्साठी प्रतिशत मात्र छ भने आठ कक्षासम्म पुग्ने उनपचास प्रतिशत रहेको छ सा। सामाजिक विकास मन्त्रालयका शाखा अधिकृत बलबीर सुनारले आधारभूत तहका बिस प्रतिशत विद्यार्थीले पढाइ नै छोड्ने गरेको भन्दै कोही बालबालिका बाल विवाह बाल गर्ने र कोही ज्याला मजदुरीमा लाग्ने अवस्था रहेको बताउनुभयो कर्णालीका दस जिल्लाका दुई हजार बाल विकास केन्द्रमा बैसठी हजार दुई सय उन्तिस बालबालिका रहेका छन् सामुदायिक विद्यालयमा एक, एक शिक्षकले निर्धारित अनुपातभन्दा दोब्बर विद्यार्थी पढाउनु पर्ने बाध्यता छ शिक्षा विकास निर्देशनालयका अनुसार प्राथमिक तहमा आठ सय विषयगत गरी निम्न माध्यमिक तहमा एक सन्ताउन्न र माध्यमिक तहमा एक हजार छैसठी शिक्षक भर्ना गर्न शिक्षक सेवा आयोगलाई सिफारिस गरेको छ शिक्षाका लागि राष्ट्रिय अभियानले गरेको अध्ययन अध्ययनअनुसार सुर्खेतसहित कालीकोट जुम्ला मुगु डोल्पा हुम्ला दैलेख लगायत झण्डै पैंतिस हजार विद्यार्थीले गत वर्ष पाठ्य पुस्तक अगाडि नै वार्षिक परीक्षा दिन बाध्य भएका खबरमा खबरहरूको क्रम जारी नै छ अहिलेलाई भने यो विश्राम तपाईँ अहिले सबैको मनसुनी रेडियो रेडियो भेरीमा बिहानको भेरी, भेरी खबर सुनिरहनु भएको छ यतिनि हामीले कर्णाली प्रदेशसभाको दोस्रो कार्यकालको पहिलो अधिवेशन अन्त्य प्रदेशसभामा गठन भएको तीन महिनापछि चारवटा विषयगत समिति गठन कर्णालीका चालिस प्रतिशत विद्यालयमा शिक्षक दरबन्दी सुन्ने एकजना शिक्षाले सत्तरीजनासम्म विद्यार्थी हेर्नुपर्ने बाध्यता लगायतका खबर प्रस्तुत गऱ्यौँ अब बाँकी खबर सल्यानमा हालैको डढेलोबाट तिन सय हेक्टरभन्दा बढी जङ्गल नष्ट भएको छ डिभिजन वन कार्यालय सल्यानले शारदा नगरपालिका दुई र छत्रेश्वरी गाउँपालिकाका नौवटा सामुदायिक वनमा डडेलुले क्षति गरेको जनाएको छ डिभिजन वन कार्यालय सल्यानका कार्यालय प्रमुख जितेन्द्र महतले जिल्लाका अधिकांश भागमा सल्लाहको वन भएकाले पनि डडेलुले क्षति गरेको बताउनु भएको छ छत्रश्वरी गाउँपालिकाको इन्ड्र सामुदायिक वन ओखलढुङ्गा भुवनेश्वरी छत्रेश्वरी वेदी खोला सिमल खोला त्यस्तै खारा जग्गा मालारानी र रा सिद्ध पोखरी सामुदायिक वन तथा शारदा नगरपालिकाको हरियाली र शारदा सामुदायिक वनमा डढेलो लागेको हो जङ्गलमा लागेको आगो बस्तीमा पस्दा आधा दर्जनको घर घर गोर्सलेर नष्ट भएका छन् राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक वैज्ञानिक महावीर पुनको आन्दोलनमा एकबद्धता जनाउँदै सुर्खेतको विरेन्द्रनगरमा पनि प्रदर्शन गरिएको छ स्वतः स्त रूपमा नागरिक स्तरबाट प्रदर्शन गर्दै मङ्गलगढी चोकबाट रयाली निकाले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइएको छ यस्तै नेपालगञ्जको त्रिभुवन चोकमा पनि पुनको आन्दोलनमा एकबद्धता सहित गरिएको प्रदर्शनमा हरित प्रतिबद्धता समेत व्यक्त छ सरकार र माइती घरमा बस्दै आएका धरनामा बस्दै आएका राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनबीचको छलफल सकारात्मक भएको दुवै पक्षले बताएका छन् दुवै पक्ष बीच वार्ता टोली गठन गर्ने र थप छलफल अगाडि बढाउने निर्णय भएको पुनको भनाइ छ उप प्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का मुख्य सचिव शङ्करदास बैरागी र महावीर पुनको टोलीबीच रक्षा मन्त्रालयमा भएको हो आफ्ना माग सरकारले आजसम्ममा मा पुरा गर्ने प्रतिबद्धता जनाएको पनि पुनले बताउनु भएको छ आजसम्ममा कागजमा कस्तो हुन्छ त्यसलाई हेरेर थप निर्णय गर्ने पनि उहाँको भनाइ छ वैज्ञानिक पुनले अनुसन्धान नवप्रवर्तन र आविष्कारको क्षेत्रमा बजेट मागसहित गत शुक्रबारदेखि मा घरमा धर्न थाल्नु भएको हो अनुसन्धान नवप्रवर्तन र आविष्कारमा विकास बजेटको एक प्रतिशत रकम छुट्याउनु पर्ने लगायतका आफ्नो माग पूरा नभएसम्म धरना कायम रहने उहाँको भनाइ छ उहाँले अनुसन्धान नवप्रवर्तन र आविष्कार कोष बनाउनु पर्ने तथा अर्थतन्त्र सुधार गरी युवा जनशक्ति विदेश पलायन हुनबाट रोक्न सरकारले सहज वातावरण सिर्जना गर्नुपर्ने लगायतका माग राख्नु भएको छ माग पूरा गराउनका लागि सरकारलाई दबाव दिन घरमा धरना सुरु गरेका वैज्ञानिक पुनलाई युवा तथा विभिन्न राजनीतिक दल र सङ्घ संस्थाले पनि साथ दिएका छन् कार्यालय डोल्पामा कार्यरत प्रहरी हवलदार आरसीले आफूलाई प्रहरी निरीक्षक नवीन चापागा चौबागाईले बिना कारण कुटपिट गरी घाइते बनाएको भन्दै न्यायको माग गर्नु भएको छ अस्ति बिदाक बेला प्रहरी निरीक्षक चापागाईले बोलाएर किन मापसे गरेको भन्दै कुटपिट गरेको उहाँको भनाइ छ सडतिस वर्षका आरसीको बायाँ आँखा र नाक मुखमा गहिरो चोट लागेको छ भने उहाँलाई थप उपचारका लागि रिफर गरिएको छ जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख डिएसपी शिवबहादुर बुढाथोकीले अनुसन्धानपछि दोषीलाई कारवाहीको दायरामा ल्याउने बताउनुभयो घटनाका बेला आफू कार्यालय बाहिर रहेकाले घटनाको बारेमा विस्तृत थाहा नभएको उहाँको भनाइरहेको छ दैलेखको महाबो गाउँपालिका तिनवासी स्थित भगवती आधारभूत विद्यालयको चार कोठी भवन एक वर्षदेखि अल्पत्र परेको छ ठेकेदारले आधा काम गरी सोह्र लाख रकम लिएर भागेपछि विद्यालय भवन निर्माण अल्पत्र परेको हो कर्णाली प्रदेश सरकार सामाजिक विकास मन्त्रालयबाट आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा चार कोठी भवन निर्माणका लागि पुष महिनामा सम्झौता भएको थियो विद्यालयकै प्रधान र विद्यालय व्यवस्थापन समितिको लापरवाहीका कारण विद्यालय भवन अल्पत्र परेको स्थानीयले बताएका छन् विद्यालय व्यवस्थापन समिति र स्थानीय ठेकेदारलाई भवन निर्माणको जिम्मा दिएको थियो सामाजिक विकास मन्त्र कार्यालय दैलेका कार्यालय प्रमुख भीमप्रसाद पोखरेलले गत आर्थिक वर्षमा चार कोठे विद्यालय भवन निर्माणका लागि बजेट विनियोजन भएको र त्यसै अनुसार विद्यालयलाई सोह्र लाख पेसकी दिएको बताउनुभयो उहाँले विद्यालय भवन निर्माणका लागि पेसकी दिएको भए पनि विद्यालयले पेसकी फर्चेट नगरी र भवन अल्पत्र पारेको बताउनुभयो उहाँले विद्यालयलाई पेस्की रकम फर्चेट र विद्यालयको भवन निर्माण गर्न ताकेता गरेको बताउनुभयो भगवती आधारभूत विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष विष्णु सिंह मल्लले विद्यालय व्यवस्थापन समिति र प्रधानको लापरवाहीका कारण विद्यालय भवन अल्पत्र परेको दावी गर्नुभयो प्रधानक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षले ठेकेदारलाई काम गर्न लगाएको र ठेकेदारले पेस्की बापत दिएको सोह्र लाख रुपियाँ लिएर

तपाईँ अहिले सबैको मनसुने रेडियो भेरीमा बिहानको भेरी, भेरी खबर सुनिरहनु भएको छ यदिन छ हामीले छिमेक सरसँगै अन्य खबर प्रस्तुत गऱ्यौ अब बाँकी खबर डोल्पामा एघार केबी विद्युत प्रसारण लाइन पुगेको छ रुकुम पश्चिमको आठबिस्कोट नगरपालिकाको गोतामकोटबाट त्रिवेणी हुँदै डोल्पामा एघार केबी विद्युत प्रसारण लाइन पुगेको हो बिहिबारदेखि डोल्पाको जुफाल त्रिपुराकोट सुगायतका बस्तीमा राष्ट्रिय प्रसारण लाइनको परीक्षण गरिएको नेपाल विद्युत प्राधिकरण कर्णाली प्रदेशका प्रमुख शम्भु कुशियाद यादवले बताउनुभयो छ छ विद्युत सेवा पुर्याउनका लागि काम भइरहेको प्रदेश का जनाएको त्रिप्राकोटबाट सब स्टेशन निर्माणको काम सुरु भएकाले एक वर्षभित्रै पालिकामा समेत विस्तार गर्ने योजना रहेको छ दार्चुलामा यर्सा गुम्बा टिप्न गएकालाई खाद्यान्न पुर्याउन गएका एक महिलाको लडेर मृत्यु भएको छ ब्यास गाउँपालिका तिन स्याणिकी बैरे बत्तीस वर्षका रेउली डडालको मृत्यु भएको हो यार्सा टिप्ने ठाउँ मुल्तीमा डेडा बनाई दाउरा लिन गएका बेला भिरबाट लडेर रौ। ज्यान गएको बताइएको छ आँखाको उपचार र सेवालाई प्रभावकारी बनाउनै लैजानुपर्ने आवश्यकता देखिएको कर्णाली प्रदेश सरकारका सामाजिक विकास मन्त्री बहादुर पोखरेलले बताउनुभयो कर्णाली प्रदेश स्तरीय आँखा स्वास्थ्य कार्यशाला गोष्ठीको विद्यनगरमा समापन गर्दै उहाँले यस्तो बताउनु भएको हो मन्त्री पोखरेलले सीमित स्रोत साधनलाई परिचालन गरेर सबै स्थानीय तहमा आँखा उपचार सेवा प्रवाह गर्ने नीति अख्तियार गर्ने उल्लेख गर्नुभयो यस्तै सामाजिक मन्त्रालयका सचिव सन्तबहादुर सुनारले तीन तहका सरकारको समन्वय तथा सहकारीमा आँखा उपचार सम्बन्धी स्पष्ट मार्गदर्शन निर्माण हुनुपर्नेमा जोड दिनुभएको छ उहाँले आँखा उपचार सेवालाई दिगो एवं प्रभावकारी बनाउनका लागि रणनीति योजना आवश्यक रहेको उल्लेख गर्नुभयो नेपाल नेत्र ज्योति सङ्घका एकीकृत आँखा तथा कान स्वास्थ्य कार्यक्रमका व्यवस्थापक मानबहादुर कुँवरले प्रदेश तथा स्थानीय सरकारलाई एकै ठाउँमा ल्याएर आँखाका समस्याका बारेमा उजागर गर्ने उद्देश्यले प्रदेश स्तरीय कार्यशाला गरेको बताउनु भएको छ सा। कार्यक्रममा सामाजिक विकास मन्त्रालयका आपूर्ति व्यवस्थापन केन्द्रका प्रमुख डाक्टर शक्तिप्रसाद सुवेदीले आँखा स्वास्थ्यका मार्गदर्शन नीति तथा आगामी योजनाका बारेमा आफ्नो प्रस्तुति राख्नु भएको थियो भेरी खबरमा अब लागौँ एउटा विदेशको खबरतर्फ सुडानको राजधानी खातुनमा युद्ध सुरु भएको छ युद्धग्रस्त क्षेत्रबाट सर्वसाधारणलाई सुरक्षित रूपमा बाहिर जाने वातावरण बनाउने उद्देश्यले गरिएको पछिल्लो युद्धविराम भङ्ग भएको छ सुडानी सेनाले विपक्षी अर्धसैनिक बल आरएसएफलाई चारै दिशाबाट आक्रमण गरिरहेको बताइएको छ युद्धका कारण घरमै फँसेका हजारौँ सुडानी अन्न पानीको अभावमा छटफटाइरहेका छन् युद्धकै बिचमा जोखिम मोलेर विदेशी नागरिकलाई भने सम्बन्धित देशका सरकारले सुरक्षित स्थानतर्फ लगिरहेका छन् अस्थिरताको पर्याय बनेको उत्तरी पूर्वीको यो अफ्रिकी मुलुकमा सन् दुई हजार लामो समयदेखि शासन सत्ता सञ्चालन गरेका ओमार अल बसिदलाई सत्ताच्युत गरेपछि बुहान र बीचको शक्ति सङ्घर्षलाई लिएर उग्र रूपको परिणाम अहिले द्वन्द्वको प्रमुख कारक बनिरहेको छ पन्ध्र दिनदेखि सुरु भएको युद्धमा कम्तीमा पाँच सय बाह्रजनाको ज्यान गएको छ भने चार हजार एक सय त्रियानब्बेजना घाइते भएको सुडानी स्वास्थ्य मन्त्रालयले बताएको छ भेरी खबरको अन्त्यमा अब केही खेल खबर सैदी स्मारकीय डिभिजन लेग फुटबलमा श्री स्थानको चावला खेल युथ क्लब र सङ्कटा क्लब बराबरीमा रोकिएका छन् इन्फा कम्प्लेक्समा भएको खेलमा जावला खेलले सङ्कटा क्लबसँग एक एक गोलको बराबरी खेलेको हो खेलमा सुरुवातै खेलको एक गोलको अग्रता जोगाउन नसक्दा जावला खेलले अङ्क बाँड्नु परेको हो सङ्कटा र जावला खेलबीच एकाउन्न पछिको खेल सुरु भएको थियो च्यासन मैदानमा भारी वर्षा र चट्याङका कारण सङ्कटा र जावला बीचको खेल स्थगित गरिएको थियो यस बराबरीसँगै जावला खेलले तेह्र खेलमा चौबिस जो अङ्क जोडेको छ चा भने चाउला खेल शीर्ष स्थानमा कायम रहेको छ सङ्कटा भने तेह्र खेलमा सोह्र अङ्क जोडेर एघारौँ स्थानमा रहेको रहे छ खेलकै अर्को प्रसङ्गमा काठमाडौँमा जारी एसएससी प्रिमियर कपको उपाधिको लागि आज नेपालले परिचित प्रतिद्वन्दी युएसँग खेल्दैछ नेपाल र युएबीचको खेल बिहान युए नौ बजे त्रिवी क्रिकेट मैदानमा सुरु हुने बताइएको छ प्रतियोगिताको अपराजित टोली नेपालले युएलाई पराजित गरेर पहिलोपटक एसिया कपमा स्थान बनाउने योजनामा रहेको छ फाइनलमा जित दर्ता गर्न सके नेपालले भारत पाकिस्तान जस्ता राष्ट्रहरूसँग एसिया कप खेल्न पाउनेछ नेपाल र युएबीचको एक दिवसीय अन्तर्राष्ट्रियमा अहिलेसम्म तेह्र पटक प्रतिस्पर्धा भएको छ भने नेपाल सात पटक विजय भएको छ भने छ पटक युएईले खेल आफ्नो पक्षमा पारेको छ खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक कर्णाली प्रदेश सभाको दोस्रो कार्यकालको पहिलो अधिवेशन अन्त्य प्रदेश सभा गठन भएको तीन महिनापछि चारवटा विषयगत समिति गठन कर्णालीका चालिस प्रतिशत विद्यालयमा शिक्षक दरबन्दी सुन्ने एकजना शिक्षकले सत्तरी जनासम्म विद्यार्थी हेर्नुपर्ने बाध्यता सुडानमा सेना र अर्धसैनिक बलबीचको लडाईले दुई साता नाग्यो द्वन्दले पूर्वी अफ्रिका क्षेत्रलाई नै मानवीय संकटमा धकिल्न सक्ने राष्ट्रसंघको चिन्ता र नेपालले आज एसएसी प्रिमियर कपको फाइनलमा युएको सामना गर्ने एसिया कपमा छनट हुँदै इतिहास राख्ने अवसर हवस् त तपाईँ हाम्रो भेट अब अहिले बिहान आठ बजेको भेरी हाइलाइट्समा हुने नै छ त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विषय बिदा हुन्छौँ नमस्ते